हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर च्यानलमा स्वागत छ। म लोकेश आज तपाईहरु अगाडि फेरि ड्रोनै लिएर आएको छु। हुन त DJI का ड्रोनहरु यति धेरै आइरहेका छन् जसमा तपाई हेर्नुहुन्छ नि सबैभन्दा पहिला सानो साइज भनेको के थियो, एयर सिरिज थियो। त्यो भन्दा पहिला हामीले म्याभिक सिरिजमा ठूलो साइज पाउँथ्यौ भने सानो साइजमा के पाउँथ्यौ, एयर सिरिज पाउँथ्यौ। र एयर सिरिज भन्दा पनि सानो सिरिज आउने क्रम त जारी नै छ भने एयर सिरिजको पनि आफ्नै किसिमको पपुलारिटी छ। जसमा तपाई हेर्नुहुन्छ भने एयर सिरिज तपाईको सुरु हुँदै एयर 2 र एयर 3 पनि अब आइसकेको छ। जसमा पनि कुरा गर्नुहुन्छ नि तपाईले मज्जाको स्क्रिन सहितको रिमोट कन्ट्रोल तपाईले पाउनुहुन्छ, जसले गर्दाखेरि तपाई अब ड्रोनबाट खिच्ने भिडियोहरु दामी निकाल्न सक्नुहुन्छ। यसै सिलसिलामा फेरि तपाईहरुको अगाडि आज मैले फेरि एयर 3 DJI को एयर 3 लाई लिएर आएको छु। हेर्नुस् यो बट्टामा मज्जाले आएको छ र तपाई हेर्नुहुन्छ नि मज्जाको ड्रोनको फोटो पनि तपाईले देख्नु भएको छ नि। यसको ठ्याक्कै बैक साइडमा हेर्नु भने हामीले यसभित्र आउने रिमोट कस्तो छ त्यो पनि हेर्न सक्छौं। र तपाईले यो देख्नु भएको मेरो हातमा परेको चाहिँ कम्बो प्याक हो, जसमा चाहिँ तपाईले एक्स्ट्रा ब्याट्रीका साथसाथ तपाईले ब्याग पनि पाउनुहुन्छ र अरु कचाकुचुक चीज पनि तपाईले अरु धेरै कुराहरु तपाईले एक्स्ट्रा तपाईले कम्बो प्याकमा पाउनुहुन्छ। अब आउँ यो बक्सा भित्र यो ड्रोन आउँदा कसरी आएको छ पहिला अनबक्सिङ गरेर हेरिहालौं। र सबैभन्दा पहिला माथिपट्टि मैले खोल्दैछु। यसलाई मैले खोल्ने बित्तिकै तपाईले भित्रपट्टि मज्जाको बक्स देख्नुहुन्छ र त्योभन्दा पहिला तपाईले यहाँनिर हेर्नुहुन्छ सानो QR कोड पनि देख्नुहुन्छ, जसलाई तपाईले स्क्यान गरेर आफ्नो फोनमा यसको एप डाउनलोड गर्न सक्नुहुन्छ। र जहिले पनि तपाई यदि कुनै पनि DJI को प्रोडक्ट किन्दै हुनुहुन्छ भने यसको एप डाउनलोड गरेर तपाईले साइन अप गर्नुपर्ने हुन्छ र आफ्नो एउटा छुट्टै युजर आइडी पनि तपाईले बनाउनु पर्ने हुन्छ। अब आउँ यो बट्टा भित्र आएको ब्याग कस्तो दामी रहेछ, यसलाई म निकाल्न गइरहेको छु। र यहाँ भित्र हेर्नुहुन्छ भने यस्तो दामी ब्याग छ, बट्टा भित्र खासै केही पनि छैन। यसलाई म ठ्याक्क तल राखिदिन्छु भने अब हेर्नुहुन्छ नि कस्तो दामी बक्स तपाईले यसमा पाउनुहुन्छ। वाउ, यसको फिल नै दामी छ। चट्टसँगले यहाँनिर झुन्ड्याउने चिज पनि पाउनुहुन्छ। यसलाई च्याचेर टक्क निकाल्यो भने यसलाई हामीले मजाको अग्लो पारेर पनि बोक्न सक्छौं। र यसलाई हेर्नुहुन्छ भने यो साइडमा तपाई हेर्नुहुन्छ भने केही चिज राख्ने पकेट पनि तपाईले यसमा पाउनुहुन्छ। तर यो पकेट हेर्नुभन्दा पहिला के हेरौँ हामी, पहिला ड्रोनै हेरौँ। अब टक्क ड्रोन हेर्न चाहिँ यहाँबाट अनलक गर्नु पर्यो हामीले। यसलाई टक्क मैले निकालेँ। यहाँ भित्र हेर्नुहुन्छ नि क्यास मजाले प्लास्टिकमा र्यापिङ गरेर ड्रोन तपाईले पाउनुहुन्छ। यसमा दुईटा ठुल्ठुलो चिज मैले देखेँ। एउटा यहाँ ड्रोन रहेछ, पक्कै पनि ड्रोन नै हो यो। त्यसपछि यहाँ हेर्नुहुन्छ नि म त ठुलै चिज होला भनेको त कचाकुचुक यहाँ टन्न एसरिज रहेछ। यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर रिमोट कन्ट्रोल मैले भेटेँ। यहाँनिर हेर्नुहुन्छ भने वाउ, दुईटा ब्याट्री सँगसँगै चार्जिङ स्टेसन पनि मैले पाएँ यहाँनिर। र अरु चिज यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ दायाँ बायाँ केही पनि देखिनँ मैले। र यहाँनिर हेर्नुहुन्छ भने सानो यो चेन खोलेर जिपरभित्र हामी हेर्छौँ भने सानो बुकलेट पनि छ यहाँनिर र QR कोड पनि तपाईले पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने एउटा केबल पनि मैले पाउँछु। यसमा चाहिँ दुईतिरै टाइप सी भएको केबल चाहिँ हामीले यसमा पाउँछौँ। र यहाँसम्म अहिलेसम्म यता त मैले एडाप्टर त मैले पाएको छैन। तपाईले हेर्नुहुन्छ भने सानो केही कागज बुकलेट यसमा पाउँछौँ, जुन चाहिँ क्विक स्टार्ट गाइड पनि यसमा हामीले पाउँछौँ। अब आउँ यो डब्बाभित्र आएको यो हेभी गरौँ चिजलाई मैले खोल्न गइरहेको छु। खोल्दाखेरि हामीले यहाँबाट खोल्नुपर्ने हुँदैछ। कहाँनिर चाहिँ यसको स्टिकर लगाएर आएको छ यहाँनिर। टक्कसँग मैले यहाँ खोलेँ यहाँनिर। र यहाँ हेर्नुहुन्छ भने गजबसँगले ब्याट्री रहेछ यहाँनिर। ल र यहाँ हेर्नुहुन्छ भने ब्याट्री तपाईँले दुईवटा ब्याट्री यहाँ पाउनुहुन्छ। र यो चार्जर पनि तपाईँले यसमै पाइहाल्नुभयो। यसलाई म साइडमा राखेँ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने अर्को हामीले यहाँनिर रिमोट कन्ट्रोल पनि यहाँनिर पाउँछौँ। र यसको रिमोट हेर्नुहुन्छ भने चाहिँ हामीले यसको एन्टेनानिर यहाँ भइहाल्यो। मजाको स्क्रिन साइज पनि तपाईँले यहाँ पाउनुहुन्छ। यसको लागि हामीलाई चाहिने जोइस्टिक क्रसर चलाउनको लागि चाहिँ यहाँनिर हामीले यहाँ ल्याएर राख्नुपर्ने हुन्छ। जोइस्टिकलाई मजाले यहाँनिर राखिदिएँ मैले। यहाँबाट घुमाएर राख्नुपर्ने हुन्छ। धेरैजना मान्छेले चाहिँ यो कहाँ छ भने खोजिराख्नु भएको हुन्छ, त्यसलाई ठ्याक्क पछाडिपट्टि राख्नु मिल्छ। र यदि हामी कहीँ जाँदैछौँ भने यसलाई चाहिँ प्याकिङ गरेर डब्बामा राख्नु पर्यो भने चाहिँ यसलाई चाहिँ हामीले यहाँनिर राख्न सक्छौँ। र टक्कसँगले यो कन्ट्रोल गर्ने भयो भने यो पावर अन अफ गर्ने स्विच तपाईँले पाइहाल्नुहुन्छ। वास्तवमा अब यो ड्रोनको रिमोट त धेरैचोटि मैले देखाइसकेँ भने अब यो ड्रोन चाहिँ कस्तो छ अब हेरिहालौँ। ड्रोनको प्याक पनि तपाईँले यहाँ देखिराख्नु भएको छ। यसमा छ भने यसलाई मैले खोल्न गइरहेको छु। टक्क यहाँ खोल्ने क्रममा यहाँनिर ट्याक च्याराक्क गऱ्यो। र यहाँ हेर्नुहुन्छ भने वाउ, र हेर्दा हेर्दै एयर 3 पनि गजब ठुलो साइजको भइसकेको छ। र पहिला आउने हाम्रो म्याभिकको सिरिजको जत्रो साइज चाहिँ हामीले देख्न सक्छौँ भने अब आउने म्याभिक चाहिँ योभन्दा ठुलो छ। यो खास कारण के होला भन्दाखेरि तपाईँले बुझ्नलाई अलिकति सजिलोको लागि म बताइदिन्छु। यहाँ आउने क्यामेरा चाहिँ के छ, ढ्याङ यहाँ खोल्दैछु किनभने यसमा तपाईँले दुईवटा क्यामेरा पाउनुहुन्छ। र यो क्यामेराले पनि गजबै भिडियो लिन्छ, जसमा तपाईले खाली होरिजेन्टल मात्रै हैन, तपाईले भर्टिकल शट पनि अबको ड्रोनबाट तपाईले लिन सक्नुहुन्छ। र
हेर्दाखेरि यसको चट्ट पखेटा फिजाउँदाखेरि जुन यस्तो छ यो ठुलो साइजको देखिन्छ र पहिलाभन्दा आउने यो ड्रोनले चाहिँ नोइज पनि एकदमै कम निकाल्छ। पहिला चाहिँ एकदम ढिँ आवाज आउँथ्यो नि, अहिले आउने ड्रोनहरूले तपाईँलाई एकदमै नोइज पनि एकदमै कम निकाल्छ भने यसको वरिपरि टन्नै सेन्सर पनि राखिएको छ, जसले गर्दाखेरि चाहिँ अब्स्टेकल सेन्सर एभिडेन्स चाहिँ एकदमै पर्फेक्टली यसमा चाहिँ पहिलाको ड्रोनहरूभन्दा चाहिँ तपाईँले राम्रो पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ यो ड्रोन कहीँ ठोकिहाल्छ कि भन्ने चान्स चाहिँ एकदमै कम छ। र यो ड्रोनलाई नजिकबाट हेर्दा तपाईँले हेर्नुहुन्छ यहाँ टन्नै सेन्सरहरू तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देख्नुहुन्छ, अगाडि पनि देख्नुहुन्छ, तल पनि देख्नुहुन्छ र माथिको लागि पनि यही सेन्सरले लगभग काम गर्छ भने यही कारणले गर्दाखेरि पनि यसमा चाहिँ अहिले एभिडेन्स सेन्सर चाहिँ एकदमै राम्रो भएर पनि हामीले चाहिँ एक्सिडेन्ट हुने चान्स चाहिँ एकदमै कम छ। र यदि तपाईँले यसलाई चाहिँ स्पोर्ट्स मोड या तपाईँको आफ्नै मोडमा चाहिँ जुन स्ट्यान्डर्ड मोडभन्दा चेन्ज गरेर तपाईँले चलाउनु भयो भने चाहिँ त्यो रिस्क चाहिँ तपाईँ आफूले लिन सक्नुहुन्छ। त्यो चाहिँ ड्रोन पाइलटिङ तपाईँको हातमा कस्तो छ त्यसमा भर पर्दछ। र धेरैभन्दा धेरै मैले चाहिँ अहिले ड्रोनहरू चाहिँ पानीमा खसेको पनि पाएको छु, किनभने पानीमा तपाईँ नजिकबाट सुट गर्न खोज्नुभयो भने यसले ल्यान्डिङ स्पेस हो कि बा भनेर पनि आफै तल ड्रप हुने कारणले गर्दाखेरि तपाईँले एटलिस्ट पानीको माथि चाहिँ नउडाउनु होला ड्रोन, किनभने एटलिस्ट तपाईँले 3 मिटरभन्दा माथि उडाउनु भयो भने चाहिँ यो ड्रप हुने चान्स एकदमै कम हुन्छ। अब यो ड्रोन त भइहाल्यो भने यो ड्रोनको सानो अर्को प्याकेट पनि हामीले बट्टामा भेटेको थियौँ। यसमा के रहेछ हेरौँ, यो पनि प्लास्टिकको प्याकेटमा हेर्नुहुन्छ यहाँ टन्नै यसमा पङ्खा आएको रहेछ, टन्न यसको पखेटा भनौँ न यसलाई चाहिँ। यहाँ हेर्नुहुन्छ भने कति पखेटा रहेछ अब हामी यहाँ हेर्न सक्छौँ, टन्नै छ यहाँनिर। ल हेर्नुहुन्छ भने 1 2 3 4वटा, यो 4वटा त हामीले सुरुमा लाउनु पर्ने हुन्छ नि, अरू हामीले चाहिँ 8वटा एक्स्ट्रा प्रब्लम पनि यसमा पाउँछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो यो पङ्खा बिग्रिहाल्यो भने पनि फेरि चेन्ज गर्नलाई पनि तपाईँले एक्स्ट्रा किन्नु पर्दैन, यही कम्बो प्याकभित्र तपाईँलाई आउँदछ। र यो ड्रोनमा तपाईँ हेर्नुहुन्छ भने एउटा ब्याट्री ड्रोनमा लागेर आएकै छ भने 2टा ब्याट्री तपाईँले एक्स्ट्रा पाउनुहुन्छ। यसको मतलब यसमा 3-3वटा ब्याट्री तपाईँले यो कम्बो प्याकमा पाउनुहुन्छ र जसले गर्दाखेरि एउटा ब्याट्रीको तपाईँको फ्लाइङ टाइमको कुरा गर्नुहुन्छ भने करिब 45-46 मिनटको तपाईँले फ्लाइट टाइम पाउनुहुन्छ भने यदि तपाईँले 3टै लिएर हिँड्नुभयो भने तपाईँसँग टन्न प्याकेज भनौँ न, तपाईँलाई एक दिनको पुरा सुट आउट गर्नको लागि तपाईँको ब्याट्री प्रशस्त मात्रामा तपाईँलाई पुग्दछ। र यसमा राखिएको जुन क्यामेराले खिच्ने भिडियोको जुन रेसियो कुरा गर्नुहुन्छ भने यसमा 4K 100 फ्रेम, त्यस्तै 4K 60 फ्रेम, त्यस्तै 2.7K मा तपाईँले भर्टिकल भिडियो पनि मजाले खिच्न सक्नुहुन्छ। र यसमा राखिएको सेन्सर जुन छ तपाईँले 1/1.3 को सेन्सर राखिएको छ, सिमो सेन्सर राखिएको छ, जसले खिच्ने फोटो पनि 48 मेगापिक्सलको तपाईँले पाउनुहुन्छ। खालि भिडियो मात्रै हैन, तपाईँले खिच्ने फोटो पनि यसबाट दामी आउँछ। र तपाईँले यही कम्बो प्याकमा हेर्नुहुन्छ भने तपाईँले RC2 रिमोट पनि तपाईँले पाउनुहुन्छ, जसमा स्क्रिन सहित पनि तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दा तपाईँले कुनै फोन या तपाईँले आइप्याड यसमा कनेक्सन गर्नु पर्दैन, तपाईँले डाइरेक्ट तपाईँले के पाउनुहुन्छ यसमा स्क्रिन पाउनुहुन्छ। र स्क्रिनमा तपाईँले फुल HD तपाईँले डिस्प्ले, तपाईँले फ्लाइङ टाइम करिब झन्डै 20 किलोमिटरसम्म टाढा यो ड्रोनलाई उडाउँदाखेरि पनि तपाईँले त्यसको भिडियो चाहिँ तपाईँले HD भिडियो तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले मजासँगले क्लियरली तपाईँ कहाँ उडाइराख्नु भएको छ, कस्तो भिडियो खिच्ने, कस्तो सुट गर्ने, कस्तो लोकेसन तपाईँले क्याप्चर गर्ने भन्ने कुरो चाहिँ तपाईँले यो स्क्रिनमै हेरेर उडाउन सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ यो RC2 रिमोटले एकदमै मजाले काम गर्दछ। र रिमोटकै कुरा गर्नुहुन्छ भने तपाईँले फुल फेजको रिमोट अपरेटिङ सिस्टम तपाईँले यसमा पाउनुहुन्छ। यसमा सानो मेमोरी कार्ड हाल्ने सिस्टम पनि तपाईँले पाउनुहुन्छ। यदि तपाईँले अन टाइम फ्लाइको पनि रेकर्ड तपाईँले यसमा गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले फुल HD भिडियो तपाईँले यसैमा रेकर्ड गर्न सक्नुहुन्छ। चार्जिङ गर्नको लागि USB पोर्ट यहाँ राखिएको छ, त्यस्तै 2टा स्क्रु गर्ने पोइन्ट पनि तपाईँले राखिएको छ कहीँ कनेक्सन गरेर राख्नलाई भने। तपाईँले यहाँ तल पनि हेर्नुहुन्छ 2टा स्विच बटन पनि तपाईँले यसमा पाउनुहुन्छ। त्यस्तै यहाँ हामीले 2टा कर्सर बटन पनि यसमा पाउँछौँ भने एन्टेना यो भइहाल्यो। त्यस्तै फोटो खिच्न र भिडियो सुट गर्नको लागि हामीले अल्टरनेट बटन पनि यसमा पाउँछौँ भनेपछि फुल फेजको रिमोट RC2 स्क्रिन सहितको तपाईँले यही प्याकेजमा तपाईँले पाउनुहुन्छ भने अब यो ड्रोनमा चाहिँ कस्तो छ, मेमोरी कार्ड राख्ने स्पेस तपाईँले यहाँनिर मुनि पाउनुहुन्छ, यहाँनिर भने त्यस्तै तपाईँले टाइप सी जोड्ने पोर्ट पनि तपाईँले यसमै पाउनुहुन्छ। र अर्को कुरा गर्नुपर्दा यसमा तपाईँले 8GB इनबिल्ट मेमोरी पनि यसैमा इनबिल्ट तपाईँले पाउनुहुन्छ। यदि सानोतिनो सर्ट केही गरिहाल्नु पऱ्यो, टेस्ट फ्लाइ उडाइहाल्नु पऱ्यो भने सुरुमा मेमोरी कार्ड छैन भने पनि यही ड्रोनमा भएको मेमोरी कार्डमा तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ जुन राखेको मेमोरी कार्डको जुन स्लट छ, यहाँ USB टाइपको जुन चार्जिङ गर्ने पोइन्ट छ, तपाईँले यसको कनेक्टिभिटी हामीले कम्प्युटरमा जोडेर अपडेट गर्ने या अरू चिजहरूमा पनि त्यसलाई युज गर्न सक्छौँ भने यसमा राख्ने मेमोरी कार्ड चाहिँ तपाईँले ओरिजिनल युज गर्नुपर्ने हुन्छ। तपाईँले एक्सट्रिम प्रो सिरिजको SanDiskको यदि युज गर्नुभयो भने चाहिँ तपाईँले खिच्ने भिडियोमा एकदम स्मुथली रेकर्ड हुन्छ। तपाईँले एकदम डुप्लिकेट खालको पऱ्यो भने तपाईँको मेमोरी हिट पनि हुने गर्छ र तपाईँको मिली सेकेन्ड भन्नु मतलब 10-15 सेकेन्डभन्दा बढी भिडियो रेकर्ड पनि तपाईँले गर्न सक्नुहुन्छ। यस्तो प्रब्लम चाहिँ हामीले धेरैजनाकोमा देखिसकेको छ। र ड्रोन स्टार्ट गर्न पनि एकदमै सजिलो छ। ड्रोन जहिले पनि स्टार्ट गर्नलाई एकैचोटि यहाँ थिच्दै स्टार्ट हुँदैन। यसलाई एकचोटि यहाँ थिचेर फेरि दुईचोटि
सेकेन्ड टाइम चाहिँ प्रेस गरिराख्नुभयो भने चाहिँ यो अन हुन्छ। तर अहिले ब्याट्री फुल्ली डिस्चार्ज भइरहेको छ, यसलाई फुल्ली चार्ज गरेर यसलाई हामीले उडाउन सक्दछौँ भने ब्याट्री पनि तपाईँले रिमोट कन्ट्रोललाई पनि एकदम सेम त्यही हो, जसलाई पनि हामीले पावर बटन एकचोटि थिचेर फेरि अघि थिचिराख्यो भने के हुन्छ, यो अन हुन्छ। अहिले देखिहाल्नुभयो DJI कस्तो मजाले अन भएर देखाएको छ भने तपाईँले यसलाई नेटमा जोडेर मजासँगले आफ्नो युजर आइडीले साइनअप गरेर आफ्नो प्रोफाइल सेट गर्न सक्नुहुन्छ। र यो ड्रोनलाई तपाईँले मजासँग एउटा लाइन मार्क दिएर पनि आफ्नो ट्र्याकमा पनि तपाईँले यसलाई उडाउन सक्नुहुन्छ भने यसमा प्रिसेट प्रोग्रामेबल भिडियो सुटिङ गर्ने अप्सन पनि छ, जुन तपाईँ यदि बिगिनर हुनुहुन्छ भने तपाईँले त्यो प्रिसेटवालाहरूबाट सुटिङ गर्नु भने पनि दामी दामी भिडियो आउँछ। तर त्यो चाहिँ 4K मा चाहिँ आउँदैन है। फेरि हुन त टेक्नोलोजी यति राम्रो गइसक्यो, यति एडभान्स भइसक्यो, यो Air 3 मा पनि तपाईँ कुराहरू हुन्छ नि डिलो 10 बिटसम्मको तपाईँको भिडियो क्याप्चर तपाईँले गर्न सक्नुहुन्छ, जुन चाहिँ नर्मली अरू आउने DSLR-मा भएको राम्रो किसिमको जुन क्यामेरा हुन्छ त्यसको बराबरको कलर ग्रेडिङ गर्ने किसिमको भिडियो तपाईँले यसैबाट गर्न सक्नुहुन्छ भने फोटोलाई पनि र फोटो पनि तपाईँले यसैबाट लिन सक्नुहुन्छ। र Air 3 मा एकदमै इम्पोर्टेन्ट कुरा अहिले नयाँ इन्हान्स भएर आएको भने पहिला यो भन्दा Air 2 मा जम्मा एउटा क्यामेरा तपाईँले पाउनुहुन्थ्यो, यसमा डुएल वाइड एङ्गल तपाईँले क्यामेरा पाउनुहुन्छ र यसमा तपाईँले 3x टेलिफोटो जुमिङ पनि तपाईँले यसबाट गर्न सक्नुहुन्छ। भनेपछि त्यो किसिमको क्यामेरा भएको Air 3 नयाँ अहिले आइसकेको छ, जसले गर्दा तपाईँ प्रो सिरिज म्याभिक सिरिजमा गएर चाहिँ महँगो ड्रोन किनेर तपाईँले भिडियो खिच्नु पर्थ्यो भने अब त्योभन्दा कम बजेटमा तपाईँले मिनी सिरिजभन्दा अलिकति माथिको बजेटमा तपाईँले बिचको प्राइसमा के पाउनुहुन्छ, Air सिरिज पाउनुहुन्छ, जसले निकाल्ने भिडियोले तपाईँको आफ्नो भिडियोग्राफीले दामीभन्दा दामी या फुटेजलाई कन्टेन्ट बनाउन सक्नुहुन्छ। र यो त थियो तपाईँले DJI को Air 3 सम्बन्धी के जानकारी, हजुरहरूलाई कस्तो लाग्यो, यस्तै नयाँ नयाँ भिडियो त लिएर आउँछु। तबसम्म मिल्न चाहन्छु। जानुभन्दा अगाडि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै गजबको इन्फर्मेसन तपाईँबाट छुट्न सक्छ र कम्बो प्याकमा ड्रोन आउँदा के आउँछ भनेर कुरा तपाईँले प्रष्ट हेर्न सक्नुहुन्छ। आजलाई बाई बाई अनि नमस्ते, फेरि नेक्स्ट भिडियोमा भेटिनेछु।